रमाइलो यात्रामा मजा आइरहेछ जोस् अघि पादे छेरे सब कुरा म सोल्टीले यसको म इन्कार गर्न चाहन्छु है यो त भिडियो रेकर्ड हुन्छ डोल्पोस बोय कलर स्टोलहरू अब नानीहरू यहाँ पाल्पा स्कुल रहेछ अनि अगाडिको भ्यूहरू यस्तो छ ओ यो श्रीनगर जाने हिँडेर जाने बाटो हिँडेर है श्रीनगर हिँडेर जाने बाटो यहाँबाट रहेछ टोलीहरू है यस्तो अप्ठ्यारो बाटो पनि बाइक झराइरहेको हुन्छ नि कुरै छोडिदिनु होला कति खतरनाक राइडरहरू होला एउटा ओह्राल बाटो जाने एउटा डेन्जर ओह्राल बाटो यहाँको हजुरलाई देखाइदिन्छु म है डराइतिरेको मान्छेहरू के त होइन डराउँछ कि त्यो बाटो देख्यो भने के त ओह्रालो छ कि ठाडे ओह्रालो छ कि त खतरनाक ओह्रालो बाटोहरू छ यार घरहरूमा देख्न 2 घण्टा भइसक्यो स्ट्याटस लेख्न थाले भएछ नि आले केटा म ट्याग हान्दिनु हो भइस ओके यो हाम्रो शहीद स्मारक गेट रहेछ यहाँ चाहिँ त्यहाँ माथि को मऱ्यो रुकुम खारमा युद्ध गर्दाखेरि त्यसको नाम लिस्टहरू पनि सबै लेखेर राखेको रहेछ जोस पार्क एकदमै दामी छ ल क्यामेराम्यान अहिले चाहिँ म के भन्नु म चेन्ज भइरहेको छु के छ त हाम्रो लाली गुराँस फुलिरहेको छ झकमक्क हामी उडिरहेका छौँ कि गुडिरहेका छौँ हामी आफैलाई थाहा छैन ल दोस्त तिम्रो पाला आयो दोस्त तिम्रो पाला आयो अब भिडियो बनाउनु दोस्त अब तिमी तिमी अगाडि ल दोस्त हामी गुडिरहेका छौँ गुडिरहेको छ थाहा छैन होइन सोल्टिनी यता भन्छ कसरी उडिरहेको कसरी उडिरहेको छ त्यो एकछिन बयान गराउनु पछाडि को छ सोल्टी पछाडि पछाडि हाम्रो सोल्टिनी हुनु ल हेर न मेरो सोल्टिनी मलाई सोल्टिनी भने के हो अरे यो राष्ट्रिय चरा हो यार सोल्टी यार कहाँ फुल भन्नु चरा पनि पाउँछ त्यहाँ बस्यो गामे बस्यो नि राष्ट्रिय चरा हुन्छ त्यो त गाई पनि चढ्दैछ होला होइन राष्ट्रिय जनावर गाई पनि तल चढ्दैछ होला सही हो तिनटै राष्ट्रिय चिन्हलाई हामी सँगै लिएर मैले त पुरा यहाँ अगाडि सोनी फिगर सम्झिरहेको छु पुरा
त्यही सोल्टी फेरि त्यही सम्झेर क्रस फायरको ट्याङ्कीलाई दुइटै हात छोडेर मैले यस्तो यस्तो गराउला हो भने यो बोर्डर लाइन हो दुईजना कैदीहरू फोटो हान्नु यो चाहिँ सल्यान खलङ्गा है यो सल्यानको खलङ्गा होइन त्यो मलाई देखाउनु मलाई म भन्छु भनिदिनु पऱ्यो नि त अनि देखाइरहेको सल्यान खलङ्गा यहाँ चाहिँ आर्मी ब्यारेक रहेछ फेरि होइन ओके आर्मी एरियामा खासै बस्नु दिँदैन थियो तर मैले चाहिँ अन्जुल बस्छु म होइन बर्खामा हेलो एन्ड वेलकम नमस्ते सबैजनालाई म चाहिँ यहाँहरूको विभाग जङ्गी कुपुङडे दहमा होइन टक्क दियो भने बेला बेलामा जान्छ यो होइन कुपिन्डी दहमा अनि हामी छौँ यहाँ तिनजना सोलो राइडर डोल्पोज राइडर छौँ हामी होइन कुपिन्डी दह अलि दिनमा आएको भए झन् बब्बाले दामी हुन्थ्यो होला तर अहिले पनि नट ब्याड होइन दामी एकदम चिल भइरहेछ गाइज होइन अब चाहिँ हामी यहाँको यात्राबाट आज सल्यान पुगिन्छ सल्यान हो नि त हामी जाने टोलीहरू ओके छ त ल सी यू देयर हाम्रो सोल्टी चाहिँ थकित भएर ऊ पारी बहिनीहरूलाई नछोड्ने अरे एक्लै भएर खतरा हुन्छ सुरक्षा बस्ने बडीगार्ड फेरि उठ टक्क लाएर सर माछाहरू देखिदियो नि त दाइ भन्नुपर्छ क्या माछा देख्नलाई टक्क लाएर म चाहिँ यहाँ चलाउन लागिरहेको छु ढुङ्गा तर अहिले अलिकति अहिले म हान्दिन्छु नि त हान्दिनु त ल दिस इज नमराज ब्रो ए हेलो ब्रो यस अनि हाम्रो सल्यानको केटी कस्तो लाग्यो तिमीलाई सलनकी केटीको नाम नुकै भेटेको छैन कहाँबाट कस्तो लाग्ने यार अनि तिम्रो चाहिँ अनि सल्यानमा केटी भेट्न आउने हिजो भेट्दिने तिमी अनि लास्टमा आएर अनि हो साइड हानिदिने अनि त्यसो ड्याङ ढिस हानिदिने यस्तो हुन्छ भनेको यता अरू यो होइन यार यता गर्नु त यता आज लास्ट दुखी छु बिहान एकजना मन पराएको केटीलाई अर्कोले उठाएर लगिदिएछ होइन बिछोडको पिडामा छु पुरै कुपिन्डे दहमा अब हाम फाल्छु म गाइज सोली तिमी आफ्नो नगर्ने लेख्नलाई तयार छौँ साथीहरू कस्तो छ नि होइन कहाँबाट प्रगति हुन्छ हेलो गाइज ल हमाल यस म यतातिर लागेँ म ल दिस इज द कुपिन्डे सोली यो ए यो पनि खिचिरह हो ल ठिक छ त म चाहिँ यहाँ टक्क लाएर ढुङ्गा चलाउँदैछु दिस इज द कुपिन्डे दह रुटुले सही राख्नु न सही यहाँबाट पुतुक पानी हेरेर छ ये दोस्ती ए उ त्यहाँ ओ हिजो हिँड्ने यही हो क्या मैले को भन्दाखेरि यहाँ तपाईँ त्यो भन्नु छेउमै छ नि लाली फुलावली किन दिस इज द कुपिन्डे यो कुपिन्डे यो कुपिन्डे ए माया गीत जाओस् न त जाओस् बिछोडको पिडामा भएको मान्छेले दुई चारवटा गाउने हो भने तिमी हिजो जितेर गई यारेर गई नतिजा आफैतिर पारेर गई बिहानको कुरा के यार बिहानको कुरा गाउँदैछु होइन मैले बिहान त्यस्तो त नभएको थियो टक्क लाएर तिमी यहाँ अलिक खिच्दिनुहोस् तिमी यहाँ ल यता हुन्छ ल हिँड्दाखेरि चाहिँ अलिक ध्यान दिएर है फेरि
पछाडि हेर्नु त दुवैजनाले लुक्स यो हाम्रो भविष्यको कर्णधारहरू अहिले चाहिँ चिल पारामा हुनुहुन्छ होइन भविष्य बनाउने यस्तै मान्छेले हो फेरि सोसियल साइडमा यस्तो तोप विचार गरेर दिनुभयो के खतरा बनाउँछ भविष्य बनाउने होइन यस्तै चिल पाराको मान्छेले होइन बाँकी सब अरूले त मैले सम्झिने हो गाइस दामी भ्यू रहेछ होइन कुपिन्डे दह त्यहाँसम्म पुग्नु यता छ कुपिन्डे दह यता छ अनि यहाँ म छु कृष्ण विवेक गङ्गी यस तपाईँकै आफ्नो उही तपाईँकै आफ्नो अनि प्यारो दिलले छोएको मान्छे विवेक जङ्गी यता हाम्रो तपाईँको उही तपाईँको मिस्टर टङ्क हमाल हुनुहुन्छ हजुर हजुर भुपु फर्स्ट सटर क्विक सटर भुपु भलिबल प्लेयर बेस्ट प्लेयर पाउने मान्छे कुनै दिन भिडियो गइरहेछ कहाँ म त पोज दिनु त भिडियो बनाएको छु घुम्छ कि हो ढुङ्गा भिडियो हो भिडियो हो कि न भिडियो भइरहेको हो भिडियो ल धन्यवाद अझ मजाले घुमाउनु सक्छ सर यस यस गाइस यस म दायरको हुने दाइरको टिक दाइरको टिक चक्कर आइगयो यार कस्तो घुमाइदियो